हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ नमस्कार गुड मर्निङ शुभ प्रभात कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईँलाई हार्दिक स्वागत छ म सबिना सा कार्की आज पनि हामी उपस्थित भइसकेका छौँ यहाँको बिहानीलाई सुखद सुरुवात गर्न यहाँको जीवनमा ऊर्जा भर्ने प्रयास स्वरूप फटा हामी आइसकेका छौँ ढिलो नगरिकन फटाफट हाम्रो सेगमेन्टतर्फ लागिहालौँ माई मर्निङ्स जहाँ हामी तपाईँहरूले नै पठाउनुभएका सुन्दर तस्विरहरू देखाउँछौँ र हामी मार्फत तस्विर मार्फत हामी लगायत तपाईँलाई घुमाउँछौँ हामीलाई पहिलो तस्विर सुभाष हुमा गाईले पठाउनु भएको छ बिहानी यात्रा बनेपा बजार भनेर यहाँहरू कतिजना अहिले बाहिर निस्कने तर्खरमा हुनुहुन्छ होला यहाँहरू सबैलाई शुभयात्रा पनि भन्न चाहन्छौँ र त्यसै गरी हामीले अर्को तस्विर लिएका छौँ गोरख विष्टको ट्विटर ह्यान्डलबाट लिएका छौँ निकै नै सुन्दर तस्विर छ यो म र चौरी माथिल्लो डोल्पा डोल्पोको यात्रामा ह्यासट्याग डोल्पो ह्यासट्याग नेपाल लेख्नुभएको छ कति सुन्दर तस्विर छ यो हेर्दाखेरि नै एकदमै मुड फ्रेस हुन्छ यहाँलाई अलिकति बिहानै तनाव भइसकेको छ भने पनि यस्तै तस्विर भिडियो हामीलाई पठाउनुहोस् क्याप्सनसहित कुन ठाउँको हामी प्रसारण गर्नेछौँ त्यसको लागि सामाजिक सञ्जाल मार्फत जोडिनुहोस् हाम्रो फेसबुक पेज रहेको छ केटिभी डट जिएमएन गुड मर्निङ नेपालको सर्ट फर्म त्यहाँ गएर तपाईँले टाइम लाइनमा मेन्सन गरेर क्याप्सनसहित पठाइदिनुहोला त्यसै गरी हाम्रो ट्विटर ह्यान्डल एट अफिसियल जिएम नेपाल रहेको छ हामी यहाँहरूको तस्विर भिडियोको प्रतीक्षामा छौँ सो अब नेपालीहरूको लागि लागि एउटा सो नेपालमै बनेको कुनै फ्रेन्चाइजी सो होइन नेपालमै बनेको अर्ग्यानिक सोको प्रतीक्षा छ विगत केही वर्षदेखि भनौँ यो दोस्रो सिजन आउँदैछ मैले यति भनिसक्दा यहाँले अनुमान लगाइसक्नुभयो होला हामी कसको कुरा गरिदिन्छौँ भनेर कमेडी च्याम्पियन्स कमेडी च्याम्पियन्सको दोस्रो सिजन आगामी साताबाट सुरु हुँदैछ यहाँहरूलाई जिज्ञासा होला यहाँहरूले यो सो फलो गर्नुहुन्छ हामीलाई थाहा छ किनकि पहिलो सिजन एकदमै हिट भएको थियो यसपटक अब कोरोना भाइरस महामारीले निराश छन् धेरै नेपालीहरू उहाँको जीवनमा धेरै परिवर्तनहरू आए त्यसैले अब भनेको चाहिँ हाँस्ने पालो नै हो तपाईँलाई लाग्न सक्छ अब यसपालि के कस्ता प्रतिस्पर्धीहरू छन् फरक के हुन्छ कमेडीको स्तर कस्तो छ कन्टेन्टको स्तर कस्तो छ यी सबै प्रश्नहरू यहाँलाई सक्छन् नि सो आज हामी यिनै प्रश्नहरूको जवाब खोज्ने प्रयासमा छौँ र आज हामीसँग स्टुडियोमा गेस्ट पनि आइसक्नु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ आज हामीसँग हुनुहुन्छ विशाल भण्डारी निर्देशक कमेडी च्याम्पियनको स्वागत छ यहाँलाई हजुर धन्यवाद यहाँ त अब हेर्ने बित्तिकै एकदमै मैले यहाँलाई पहिलो पटक भेट्दै छु एकदमै फ्रेस टार्मिङ र एकदम स्माइलिङ त्यसैबाट उत्पन्न भएको सो हो कि के कमेडी च्याम्पियन आफै यति धेरै फ्रेस हुनुहुन्छ हजुर हुन्छ नि हुन चाहिँ अनफ्रेस हुनुपर्ने हो होइन राति दुई बजीसम्म काम गरेको थिएँ तर कस्तो हुन्छ भने हाम्रो लागि सायद रमाइलो यही होला जस्तो लाग्छ जुन चाहिँ एउटा रियालिटी सो गर्दाखेरि चाहिँ इट्स अ लाइक ट्वेन्टी फोर आवर्स अब यदि चौबिस घन्टै तपाईँ छ महिनासम्म लगातार खट्न सक्नुहुन्छ र आफ्नो समयको माया गर्नुहुन्न भने मात्रै त्यो म्यान पावरले मात्रै रियालिटी सो निकाल्न सक्छ मेरो अनुभव अनुसार होइन र रहेको कुरा फ्रेसनेसको कुरा त के छ भने आफ्नो स्वास्थ्यको ख्याल गर्ने गर्छु म एभ्री मर्निङ एउटा एक घन्टाको समय चाहिँ म आफ्नो शरीरमा खर्च गर्छु जसले गर्दाखेरि चाहिँ अलि अलिक फ्रेस देखिन्छु यो सो पछि यहाँको पर्सनल लाइफमा पनि केही परिवर्तनहरू आए कतिको uh, ह्युमर भन्नु भएको छ कतिको हाँस्नुहुन्छ अथवा त्यो अरू चिजलाई हेर्दाखेरि पनि कतिको त्यहाँ चाहिँ कमेडी ती देख्नुहुन्छ चा। uh, मैले चाहिँ खासमा मलाई कमेडी कन्टेन्टहरू पहिलादेखि नै मनपर्ने hmm. हो आफ्नो कार्य यो जुन कार्य व्यस्तताको का बिचमा पनि घरमा पुगेर हेर्ने सोहरू चाहिँ मेरो प्रायः कमेडीहरू नै पर्छ बिहान उठ्ने बित्तिकै न्युज पेपर पढ्नु जुन आज पाएको छु नि अब चाहिँ म पढ्छु अनि त्यसपछि आएर दिनभरिका इभेन्टहरू फलो गर्नु र इभिनिङमा चाहिँ कमेडी हेर्दै सुत्ने चाहिँ मेरो ह्याबिट नै थियो त्यसले गर्दाखेरि चाहिँ मैले जहिले पनि इन्डियन कमेडी सोहरू हेर्नुपर्ने हुन्थ्यो अथवा विदेशी फरेनरहरूको सोहरू हेर्नुपर्ने थियो होइन यस्तै सो चाहिन्छ र नेपाली अर्ग्यानिक कन्टेन्टमा नेपाली कन्टेन्टलाई यसरी नै प्रेजेन्ट गर्ने किसिमको यो खालको स्ट्यान्डअप नेपालमा चाहिन्छ भन्ने कन्सेप्टका साथ चाहिँ च्याम्पियन जन्म्या हो जहाँसम्म हामीले बुझेअनुसार यहाँको बारेमा पढे अनुसार त यहाँको करियर त गायक बाट सुरु भयो होइन हुन्थ्यो गायक अब अहिले त हुन्छ कि गाउनु अहिले कहिलेकाहीँ बाथरुम सिङ्गरको <laughs> ग्रुपमा हुन्छ <है>, नि <laughs> समय मिलेसम्म गाइन्छ अब करियरको जुन हुन्छ नि तपाईँले यो कामको क्रममा अथवा आफ्नो करियर <laughs> माथि उठाउने क्रममा चाहिँ काफी धेरै प्रयासहरू गर्नुहुन्छ तर तपाईँको डेस्टिनीमा चाहिँ कुन पोइन्टमा अथवा कुन विषयवस्तुमा सफलता लेखेको छ भन्ने त थाहा हुँदैन हामी खालि त्यो सफलताको बाटो मात्रै खोजिरहन्छौँ नि त होइन त्यो बाटो खोज्ने क्रममा मैले धेरै नै गरेँ मैले एउटा के भन्छ कटन रड्सहरूको बिजनेस पनि स्टार्ट गरेँ त्यसपछि सिङ्गिङ स्टार्ट गरेँ किनभने मेरो पारिवारिक सम्बन्धमा नजिक रहनुभएका चाहिँ सुगम पोखरेल एकदम चर्चित हुनुभएको थियो त्यो बेलामा चाहिँ यदि मेरो दाइ पर्ने मान्छे चर्चित हुनुहुन्छ नि म पनि त सक्छु होला नि त भन्ने हुन्छ नि त होइन मिठै गाउँथेँ त्यो ट्राई गरेँ त्यसपछि त्यही त्यही दौरानमा मैले टेलिभिजनमा भिजेङ गर्ने मौका पाएँ अनि त्यो मेर मेरो लागि अवसर थियो किनकि मेरो एल्बम त्यो इयरको डिजास्टर एल्बम भइसकेको थियो होइन मेरो एल्बम मेरा केही साथीहरूले मात्रै सुने सुने होला नि अनि त्यसले ते गर्दाखेरि चाहिँ त्यहाँ भिजेङ गर्ने अवसर पाएँ त्यसपछि म्युजिक भिडियो मेकिङमा मेरो इन्ट्रेस्ट भयो किनभने त्यो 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 समय कस्तो थियो नि टेलिभिजन कर्मीहरूले प्रायः म्युजिक भिडियो बनाउँथे अनि त्यो त्यो एउटा ट्रेन्ड चलेको थियो त्यो ट्रेन्डमा मैले पनि हल्का हात धुन पाएँ त्यो खोलामा <स्णच> होइन त्यसपछि इन्ट्रेस्ट बढ्दै गयो र पछि गएर जुन नेपाल आइडलको सिजन वानमा हामीले काम गर्ने मौका पायौँ त्यो एउटा फरक अनुभव भयो अनि टेलिभिजनको दायराबाट बाहिर निस्केर एउटा प्रडक्सनमा सोच्दाखेरि र एउटा ह्युज कार्यक्रम प्रड्युस गरेर देखाउँदाखेरिको मजा छुट्टै हुँदो रहेछ अनि त्यसपछि चाहिँ पहिला म घडी हेरेर छ घन्टाको ड्युटी आठ घन्टाको ड्युटी गर्ने मान्छे अहिले मलाई मा चाहिँ त्यो रियालिटी सोको चौबिस घन्टा एकदम मनपर्छ <laughs> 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 यहाँले भन्नुभयो नि आफ्नो आफ्नो एल्बमले मेरो डिजास्टर एल्बम भन्नुभयो यहाँले गरेका कामहरू भन्नुभयो मानिसहरूलाई एउटा काम सफल भएन भने त्यहाँ दिक्क लाग्छ होइन मान्छेहरू फ्रस्ट्रेसनमा जानुहुन्छ तर यहाँले एकपछि अर्को प्रयास गर्दै जानुभयो र अहिले चाहिँ लाग्छ यो कमेडी च्याम्पियनसिप डेस्टिनेसन हो तपाईँको अथवा अझै योभन्दा अरू पनि देख्न सक्छौँ यहाँबाट हामीले होइन काफी धेरै कार्यक्रमहरू गर्न सकिन्छ तपाईँले भनेको एउटा पोइन्ट मलाई जहिले पनि इम्पोर्टेन्ट लाग्छ क्या त्यो असफलतामा मान्छेहरू एकदम हतोत्साही हुने गर्छन् अनि त्यसपछि काफी धेरै किसिमका छटपटा हाटले पासपोर्ट <laughs> बोकेर हामी चाहिँ एम्बेसी दौडिन थाल्छौँ नि त तर हरेक असफलताले अनि हरेक प्रत्येकचोटि तपाईँको एउटा फेलियरले तपाईँहरूलाई चाहिँ सयवटा गल्तीहरूसँग परिचय गराउने हो <laughs> होइन एउटा ठाउँमा तपाईँ फेल हुँदाखेरि म यसमा फेल किन भयो त म सिङ्गिङमा किन फेल भएँ भन्दाखेरि चाहिँ म राम्रो सिङ्गर छँदै थिइनँ नि त्यो लहरमा आइरहेको थिएँ सबैले गीत गाउनु सक्छ होला भन्ने परेको थियो र त्यो सिनारीै त्यस्तै थियो क्या त्यो बेलामा जसले पनि गाइरहेको थियो क्या होइन त्यो जसले पनि गाउने ठाउँमा मैले पनि गाएको थिएँ नि त त्यसले त्यस कारणले गर्दाखेरि चाहिँ सायद म सफल हुँदिनँ नै थिएँ त्यो काममा टेलिभिजनमा जुन समयमा म टेलिभिजनमा एज अ भिजे काम गर्न सुरु गरेँ त्यो बेलामा म भिजेको रूपमा पनि त्यति अब्बल थिइनँ म खराब थिइनँ होला तर म त्यति राम्रो थिइनँ कि म नेपालको नम्बर वान भिजे बन्न सकौँ अथवा त्यसलाई नै पेसा बनाएर चाहिँ आफू अगाडि बढ्न सक्ने किसिमको क्षमता ममा थिएन किनभने मैले नथ्यो भनेदेखि त आफ्नो कार्यक्रमहरू आफै होस्ट गर्थ्यो होला नि आज होइन त्यो त्योसँग मलाई परिचय गराए त्यसपछि म्युजिक भिडियोमा चाहिँ म केही हदसम्म सफल भएँ मैले लगभग चार सयवटा म्युजिक भिडियोहरू बनाएँ त्यसपछि एउटा सिनेमा बनाएको थिएँ मेकिङ वाइज म सन्तुष्ट छु तर समीक्षामा मैले त्यसमा धेरै गाली खेप्नु पर्यो होइन र रियालिटी सोमा चाहिँ मैले गरेका कामहरू मन पराउनु भएको छ अहिलेसम्म दर्शकले भनेपछि यो चाहिँ मेरो डेस्टिनेसन हुनसक्छ है भन्ने चाहिँ यहाँलाई राख्दाखेरि मानिसहरूलाई यो चाहिँ थाहा हुनु यो महसुस चाहिँ हुनु कि मेरो क्षमता केमा छ र म केमा चाहिँ राम्रो गर्न सक्छु अवश्य पनि तपाईँ जेमा राम्रो गर्न सक्नुहुन्छ त्यसमा त तपाईँलाई माथिबाट लेखेर पठाएकै छ त होइन त्यो चिज त निस्किन्छ त्यसको जस्तो मैले भनौँ मैले तिनवटा रियालिटी सोहरू गरेँ आइडलको सिजन वान गरेँ भोइसको सिजन वान गरेँ र च्याप्टनको सिजन वान गरेँ यो तिनैवटामा मैले एक किसिमको दुइटा सो गर्दासम्म म छायामा थिएँ किनभने म त्यसको चाहिँ फर्स्ट एन्ड डिरेक्टर थिएँ र यो एउटा सो चाहिँ एज अ प्रड्युसर डिरेक्टर हामीले नै स्टार्ट गऱ्यौँ भन्दाखेरि चाहिँ यी तिनैवटा प्रोजेक्टमा मैले गरेको रोलमा म एकदम सन्तुष्ट छु अब हामी कमेडी च्याम्पियनको कुरा गरौँ यहाँको पर्सनल लाइफ कुरा अलिकति केही भावुक पनि भयो जस्तो हामी किसो तर ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ आज हामी कमेडी च्याम्पियन्सका निर्देशक विशाल भण्डारीसँग कुराकानी गरिरहेका छौँ अब सो अनि हुनलाई अब केही दिन मात्रै बाँकी छ होइन आगामी शुक्रबारबाट हुँदैछ उत्साह छ कि नर्भसनेस छ कस्तो छ यो पिरियडमा यो यो पिरि यो पिरियड भनेको चाहिँ सबै कुराको मिक्स फिलिङ हुने हो हामीले एक चरण अभ्यास पनि गरिसक्यौँ आज टेक्निकल रिहर्सल छ म यहाँबाट गएपछि त्यो सुरु हुन्छ हाम्रो प्र प्राविधिक रूपमा हामी एउटा एपिसोड नै खिच्छौँ आज जुन चाहिँ सुटिङ चाहिँ भोलिदेखि छ तर आज क्यामरा टिम अनि स्विचर टिम त्यसै गरी डिरेक्सन टिमले एकचोटि रिहर्स गर्छ र हाम्रो कन्टेस्टेन्टले पनि त्यसमा एपिसोड खिचे जसरी नै आफूलाई पर्फर्म गर्नुहुन्छ अडियन्समा <laughs> उनीहरू नै बस्छन् उनीहरूले नै पर्फर्म गर्छन् त्यो त्यो लेभलसम्म पुग्दाखेरि चाहिँ के छ भने एभ्रिथिङ्स यो हाम्रो प्लान अनुसार नै चलिरहेको छ तर यो नेभर नो यो कम्पिटिसन हो कसैले आफ्नो कन्टेन्ट बिगार्दियो भने दर्शकलाई नराम्रो लाग्नु अथवा हाम्रो दर्शकलाई ओहो यो कमजोर छ भन्नु दर्शकले हाम्रो सो मन नपराइदिएला भन्ने डर त मलाई छँदैछ तर के हुन्छ भने त्यो त कम्पिटिसन हो mm -hmm. नि त भोलि गएर जजको अगाडि र त्यत्रो डेढ सय दुई सय अडियन्सको अगाडि उनीहरूले पर्फर्म गर्दा बा बिगार्दैला कि भन्ने किसिमको डर चाहिँ छ तर आजसम्म जति पनि तयारी भएको छ त्यो तयारीबाट सन्तुष्ट मात्रै होइन मजाले कन्फिडेन्ट हुने ठाउँ छ कि यो वर्ष हामी हाम्रो ट्वेन्टी फोर बढ्दै चाहिँ हाम्रो दर्शकलाई मजाले हँसाउँछौँ भन्ने कन्फिडेन्स चाहिँ छ तर नर्भसनेस के छ भने बा हाम्रो कन्टेस्टेन्टले केही बिगार्दैला कि <laughs> कमेडियनहरू त हो कम्पिटिसन त हो कम्पिटिसनमा गएर सेटमा बिर्सिँदै कि त्यसलाई रिसुट त गर्न मिलेन नि त अनि त्यो एउटा नर्भसनेस छ जस्तो कमेडीको कुरा गर्दाखेरि दर्शकको रूपमा होइन मलाई लाग्ने र धेरैलाई लाग्ने जस्तो नेपालमा चाहिँ धेरै जस्तो कमेडी अहिलेसम्म पनि केही परिवर्तनहरू त आए होइन दोहो दोहोरो अर्थ लाग्ने शब्दहरू अनि विशेष गरी महिलामाथिको अलिकति भद्दा खालको कमेन्ट अनि राजनीतिज्ञहरूको आवाजको नक्कल भनौँ न त्यसमा डिपेन्ड छ होइन र धेरै कमेडी सो धेरै कमेडीहरू हामी त्यस्तै देख्छौँ यो कमेडी च्याम्पियन्स चाहिँ के हिसाबले फरक छ त्यो कन्टेन्टको स्तर छ नि कस्तो छ कन्टेन्टको स्तर हामीले लास्ट इयरबाट पनि निकै नै सुधार गरेको छौँ सुरुवाती केहीमा केही स्ल्याङ्सहरू पनि थिए तपाईँले भने जस्तो मैलामाथिका भद्दा टिप्पणीहरू पनि थिए र अलि अलिकति भनौँ न दाजु बहिनीसँगै बस्न नमिल्ने आ आमा छो छोरासँगै बसेर हेर्न नमिल्ने खालका अप्ठ्यारा शब्दहरू पनि निस्किरहेका थिए तर ती सबै चिजलाई हामीले कन्ट्रोल गरिसकेका छौँ लास्ट सिजनले त्यही भएर योचोटि त्यस्ता किसिमका स्टेटमेन्टहरू हाम्रोबाट डेलिभर हुने छैनन् तर एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँको कुनै देश अथवा कुनै समाज जे कुराबाट गाइडेड छ असी प्रतिशत ह्युमर त्यहाँ मात्रै निस्किन्छ जस्तो नेपाललाई राजनीतिले मात्रै घुमाइरहेको छ नि अहिले नेपालमा सबैभन्दा फस्टाएको व्यापार राजनीति हो मसँगै आराममा राजनीति गर्ने साथीको प्रपर्टी अहिले हेऱ्यो भने मलाई दुःख लाग्छ मैले कुन पेसा लिएँ भनेर क्या त्यो एउटा पेसा भइसकेको छ द्याट्स वाइ पोलिटिसियनमा चाहिँ बढी कमिडी हुने भयो अथवा पोलिटिक्समा हुने भयो जसरी इन्डियामा चाहिँ बलिउड र क्रिकेटबाट सुरु हुन्छ mm -hmm. र त्यहाँको पोलिटिक्स थर्डमा मात्रै पर्छ त्यो त्यो कन्ट्रीलाई विश्वमा केले चिनाएको छ भन्ने कुरा त हो होइन र रहेको कुरा अर्को तपाईँले भन्नुभएको महिला अथवा जातीय उत्पीडनमाथि पनि काफी धेरै ह्युमर्सहरू आउँछन् र हाम्रो देशको मुख्य मुद्दाहरू नै त्यसमै पर्छ mm -hmm. नि mm त -hmm. हाम्रो देशको मुख्य मुद्दा चाहिँ महिला अधिकार नै पर्छ र जातीय उत्पीडन अनि वर्ग धर्म र जातीय अन्तर जुन किसिमको विभेदहरू छ त्यो विभेदमाथि पनि किन जोग बन्छ त भन्दा त्यो नै हाम्रो मुख्य मुद्दा हो कुनै पनि देशका स्ट्यान्डअप कमेडियनले त्यो देशका मुख्य मुद्दाहरूमाथि नै सटाएर निर्माण गर्ने हुन् होइन त्यस कारणले गर्दा त्यसलाई कन्ट्रोल गर्ने कोसिस चाहिँ हामी गर्दैछौँ जस्तो अब अहिले त एकदमै दर्शकहरू चाँडो रियाक्टिभ हुनुहुन्छ होइन उहाँहरूले सानो गल्ती थाहा पाउनु भयो भने पनि त्यो कति ठुलो बहस हुन्छ भने त यहाँहरूले पनि एक्सपिरियन्स गरिसक्नु भयो होइन यहाँहरूले यो प्रोग्राम बनाएर राख्दाखेरि रियालिटी सो बनाएर राख्दाखेरि यहाँहरू बिच यस्तो कुराहरू कतिको छलफल हुन्छ कतिको यहाँहरू चाहिँ सचेत हुनुहुन्छ हामी डराउँछौँ नि हरेक कन्टेन्ट फाल्नु अगाडि हामी एकदमै डराउँछौँ जस्तो Uh, कुनै एउटा कन्ट्रोभर्सी भइसकेपछि अनि त्यो कन्ट्रोभर्सियल स्टेटमेन्ट अघि यसमा पनि आउन सक्छ है यो चिजमा सक्छ यस्तो हुन सक्छ भन्ने चिजहरू छ भने हामी त्यसलाई पुरै युट्युबमा सर्च गरेर त्यस्ता विषयहरू बोलिएका छन् कि छैनन् त्यस्ता ह्युमरहरू फालिएका छन् कि छैनन् भनेर पुरा रिसर्च गर्छौँ अनि पब्लिस गरिसकेपछि हेरेर बस्छौँ बिहानदेखि बेलुकासम्म केही भयो कि भएन भनेर त्यो चाहिँ चलिरहन्छ तर के छ भने कमिडियनलाई पनि हरेक मुद्दामा उ उसलाई बहस गर्नबाट अथवा उसलाई सार्काजम अथवा ह्युमर क्रिएट गर्नबाट रोकियो भने पनि गाह्रो पर्छ नि त इच एन्ड एभ्री हुन्छ नि यो यस्तो हुन्छ क्या यो एकदम विकसित मुलुकले हामी जस्तो अल्प विकसित अथवा विकसोन्मुख देशहरूमाथि दिएको छ क्या यो विभिन्न चिजहरू यस्तो गर्नु हुँदैन यो हो त्यो हो यो हो त्यो हो भनेर उनी उनीहरूले हामीलाई थोपरेका छन् नि त अनि त्यसले गर्दाखेरि चाहिँ हामी त्यसलाई फलो गरिरहेका छौँ क्या अनि जुन नै मलाई चाहिँ के लाग्छ भने त्यो नै एउटा ठुलो समस्या हो जस्तो लाग्छ क्या हजुर दर्शकको चोइस चाहिँ कस्तो पाउनु भएको छ अब विगत वर्षहरूमा पछिल्लो समय भनौँ न कमेडीप्रतिको कमेडीलाई लिएर उहाँहरू सिरियस नै हुनुहुँदो रहेछ उहाँहरू एक एक खालको कमेडी खोजिरहनु भएको रहेछ सा, सायद जुन हामीले बनाएर दिउँ दर्शकहरूलाई त्यो खालको कमेडी खोजिरहनु भएको रहेछ एउटा ट्रेडिसनल वेबाट त गइ नै रहेको थियो होइन हँसाउने प्रयासहरू नभएका होइन नेपालमा हाँस्य प्रधान कार्यक्रम नै बढी चर्चित पनि छन् सायद यहाँ दुःख धेरै भएर होला क्या मान्छेलाई हाँस्ने चिज मनपर्ने होइन हँसाउनु गाह्रो पनि कुरा हो नि गाह्रो पनि छ त्यति सजिलो त छैन अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो रेस्पोन्स छ र अहिले पनि ठुलो नम्बर अफ पिपल वेट गरिरहनु भएको छ अनि तपाईँले भनेको जस्तो कन्ट्रोभर्सी क्रिएट गर्ने एउटा एउटा हुन्छ नि हाम्रो सोसियल सोसियल नेटवर्किङ साइडको आर्मी एकदम डेन्जर छ क्या हाम्रो नेपालको अनि हामीलाई चाहिँ त्यो आर्मीसँग मात्रै डर लाग्ने हो अरू त अरू दर्शकहरू त खुसी हुनुहुन्छ अब कमेडी च्याम्पियनको फ्रन्टमा देख्दाखेरि हामीले होइन तिनजना एकदमै सशक्त महिला हुनुहुन्छ हजुर रिमा विश्वकर्माजी के अधिकारी रिचा शर्मा Uh, हजुर कमेडियनहरू चाहिँ हामी त्यस्तो स्ट्यान्डअप कमेडियन भनौँ न नेपालमा त्यस्तो सशक्त रूपमा महिलाहरू चाहिँ आएको देख्दैनौँ यहाँको यो पटकमा कतिजना को महिला आउनु भएको छ कस्तो हुनुहुन्छ यो पटक हामी खुसी हुने ठाउँ छ किनभने दुईजना महिलाले स्थान बनाउनु भएको छ टप ट्वेन्टी फोरमा र उहाँ फाइट गरेर नम्बरकै आधारमा आउनुभयो जितेरै आउनुभयोलाई पराजित गरेर आउनुभयो गएको वर्ष हामीले खोज्नु परेको थियो गएको वर्ष हुन चाहिँ सहभागिता टप ट्वेन्टी फोरमा तिनजनाको थियो तर उहाँहरूलाई हामीले खोजेका थियौँ होइन तर, चो, चो भी तर आ, यो चोटि खोज्नु परेर उहाँहरू फाइटै गरेर आउनुभयो अरू एक दुईजना महिलाहरू हुनुहुन्थ्यो उहाँहरूले पनि टाइट कम्पिटिसन दिनुभएको थियो चौबिसभित्र अटाउनको लागि खुसी हुने ठाउँ चाहिँ छ तर अलिकति दुःख के छ भने महिलाहरूलाई अलिकति गाह्रो पनि छ किन भन्दाखेरि चाहिँ यो अघि तपाईँले भनेकै पोइन्ट हो नि यो कमेडी अथवा दोहोरी ब्याटल यो कमेडी भन्ने विषयहरू चाहिँ कस्ता हुन्छन् भने यसमा अलिकति नटिनेस पनि चाहिन्छ थोरै तपाईँमा सेन्स अफ ह्युमियर एकदम खतरा हुनुपर्छ अलिकति तपाईँले लाज पनि पचाएको हुनुपर्छ अनि अलिकति चाहिँ तपाईँ ठाडो पनि हुनुपर्छ नि त टु द पोइन्ट डाइरेक्ट पनि भन्नुपर्ने हुन्छ नि त कहिले कहीँ होइन अनि यो हुँदाखेरि चाहिँ आज पनि महिलाहरूलाई चाहिँ त्यो एउटा छ नि पोथी बास्यो भन्न छोड्या छैन क्या मान्छेहरूले इफ लाइक त्यो त्यो फिमेलले त्यो त्यही जोक त्यो केटा मान्छेले भन्यो भने वाह वाही वा वा गर्ने र त्यही जोक एउटा केटी मान्छेले डेलिभर गऱ्यो भने केटी भएर यस्तो स्टेटमेन्ट बोल्ने भन्ने समाज हो क्या हाम्रो त्यस यो समाजमा परिवर्तन अब बिस्तारै आउँदैछ र त्यो आएसँग हामी के चाहन्छौँ भने अर्को वर्ष चाहिँ एटलिस्ट यो थर्टी थ्री पर्सेन्ट भनेर सरकारले छुट्याएको छ फाइट गरेर लिदिनु हो भने कति राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई विशाल चाहिँ यहाँले रियालिटी सो गर्नुभयो आफ्नै देशमा उत्पादन गर्नुभयो होइन जस्तो हरेक रियालिटी सोको एउटा कमर्सियल पैसा कमाउने नाफा कमाउने भन्ने त हुन्छ नि होइन साथसाथमै केही न केही एउटा उद्देश्य पनि हुन्छ नि यो सो मार्फत समाजलाई म योग दिन्छु मैले चाहिँ यो सेट गर्न खोजेको भन्ने पनि हुन्छ यहाँहरूले त्यस्तो केही बनाउनु भएको छ यहाँको अल्टिमेट यो आर्थिक रूपमा बाहेक अरू सोसियल गोलहरू त्यस्तो केही सेट गर्नु भएको छ आ, यो मलाई साँच्चै नै भन्न मन लागेको विषय तपाईँले उठाइदिनुभयो हामीलाई जहिले पनि आरोप लाग्छ हामी पैसाको पछाडि लाग्छौँ भन्ने नै हुन्छ रियालिटी सोलाई तर आ, यो चिजलाई म नकार्दै नकार्दिनँ डेफिनेटली हामीले एउटा कार्यक्रम बनाउँछौँ भने त्यसबाट पैसा कमाउने उद्देश्य अवश्य पनि बनाउँछौँ र पैसा कमाउनको लागि कुन कुन झ्याल ढोका खुल्ला राख्नुपर्छ भन्नेतर्फ हामी अवेर हुन्छौँ तर एउटा मेजर पोइन्ट के छ भने हामीले पैसा कमाइरह्दाखेरि अथवा एउटा रियालिटी सोमा चाहिँ पैसाको खेल भइरहि दसजना नयाँ कलाकारहरू हामी दिन पाउँछौँ क्या हाम्रो समाजलाई फरक किसिमको विषयवस्तु फरक किसिमका प्रेजेन्टेसनका तरिकाहरू बोकेर आएका र गाउँमा एउटा दुइटा स्टेजहरू मात्रै पाएका मान्छेलाई हामीले नेसनल वाइज चाहिँ त्यो कलाकारलाई स्थापित गर्न सक्छौँ र त्यो नै हाम्रो जहिले पनि उद्देश्य रहन्छ होइन यी हामीले उत्पादन गरेका हाम्रा प्रडक्टहरू चाहिँ आगामी समयका स्टार कमेडियन बन्न सक्छन् र तिनीहरूलाई बनाउनको लागि हामी जति पैसा लाग्छ खर्च गर्छौँ र त्यो खर्च हामी उठाउने प्रयासै गर्छौँ हस् धेरै धेरै धन्यवाद यहाँहरूको कार्यक्रमको सफलताको का हामी शुभकामना गर्छौँ हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद रमाइलो लाग्यो र कान्तिपुर टिभीले पछिल्लो समय जुन हाम्रो कार्यक्रमलाई लिएर यति माया गरिदिनु भएको छ त्यसको लागि होल कान्तिपुर टिभीप्रति एकदम आभारी छ हस् धन्यवाद आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ भोलि फेरि हामी नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ त्यति जेलसम्मका लागि बिदा दिनुहोस् नमस्ते शुभ दिन